नमस्कार, म राजु थापा। सीधा प्रश्नमा यहाँलाई स्वागत छ। माओ सेतुङले भन्नुभएको थियो रे कि कम्युनिस्टहरू बिग्रिए भने बिग्रिएको अन्डा भन्दा पनि बढी गनाउँछन्। यो प्रसङ्ग केही दिन अघि मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले उद्धरण गर्नुभएको थियो। गरिब जनताको सत्ता र जनमुखी राजनीति गर्छौं भनेर त्यो उद्देश्यका साथ विद्रोह समेत गरेको माओवादी हजारौं शहीदहरू र हजारौं जनताको बलिदानपछि त्यसको बलमा त्यसको आडमा टेकेर सत्तामा समेत पुगेको माओवादी नेतृत्व आज बिग्रिएको र गनाएको महसुस गरेको छ कि छैन? जनताका निम्ति भनेर गरिएका वाचाहरू, दिएका आश्वासनहरू र लगाइएका नाराहरू त्यो अनुकूल कार्य भएको छन् कि छैनन्, अथवा ती केवल देखाउने दाँतमा परिणत भएका छन्? के छ अवस्था? अहिलेकै ढङ्ग ढाँचा र खुट्टीका आधारमा जनताले कम्युनिस्ट अरूभन्दा बढी राम्रो गर्छ, ठिक गर्छ भन्ने कुराको मान्यता मानिराख्नुपर्ने आधार के? सत्ताको नालीमा रमाउने क्रियामा उहाँहरूकै शब्दमा भन्ने गरिएका प्रतिक्रियावादीहरू भन्दा उहाँहरू फरक कति देखिनु भएको छ? के कुराले विश्वास गर्नुपर्ने? सीधा प्रश्नको जवाफका निम्ति अहिले हामीसँग नेकपा माओवादी केन्द्रका नेता राम कार्की, सुरेन्द्र कुमार कार्की हुनुहुन्छ। आउनु सुरु गरौँ सीधा प्रश्न। कार्कीजी, कार्यक्रममा स्वागत छ। धन्यवाद र सबै आदरणीय श्रोताहरूलाई नमस्कार। अब नमिठो ढङ्गले यो प्रसङ्ग सुरु गरेँ मैले, तपाईँलाई स्वाभाविक रूपमा नराम्रो लागेको होला। तपाईँ माओवादीभित्र एउटा बौद्धिक अलिकति बढ्ता सिद्धान्त आदर्शका सम्बन्धमा बढ्ता अभ्यास गर्ने नेताको रूपमा परिचित हुनुहुन्छ। तर यो जनताले भन्नै पर्ने बाध्यात्मक परिदृश्यहरू जनताले महसुस गरेको अवस्थामा अहिले हाम्रा नेताहरू, हाम्रो नेतृत्व अझ कम्युनिस्ट भन्ने जुन शब्दको प्रयोग भइराखेको छ त्यसको पृष्ठभूमिमा उहाँहरू अहिले गनाएको छैन, बिग्रेको छैन भन्ने तपाईँलाई लाग्छ कि होइन? त्यो कुरा त हामीले आत्मसात गर्नुपर्छ, महसुस गर्नुपर्छ। के भन्नुहुन्छ? अब अहिलेको स्थितिलाई अब आफ्नो ढङ्गले इन्टरप्रिटेसन गर्ने कुरा भयो। अब जहाँसम्म तपाईँले सुरु गर्नुभयो माओ सेतुङको भनाइ भनेर, अब मैले त पढेको छैन माओ सेतुङले त्यो भनेको कुरा। प्रचण्डजीले केही दिन अगाडि मात्रै उद्धरण गर्नुभयो। तर अब यो सबै संसारका मान्छेले जानेको बुझेको कुरा के हो भने कुनै पनि राम्रो र मिठो फल नै सडेपछि सबभन्दा खराब हुन्छ, होइन? त त्यसैले अब समाजमा पनि जसले राम्रो गर्छु भन्छन् त ती मान्छेहरूले राम्रो गर्न नसक्दा अथवा उनीहरू खराब हुँदा स्वाभाविक रूपमा त्यो बढी अप्रिय, होइन, बढी क्रूप चाहिँ देखा पर्छ। र जहाँसम्म माओवादीको कुरा हो, माओवादी पनि सन्तुष्ट छैन। अब माओवादी कसलाई भन्ने? एउटा विराट आन्दोलन हो। यो वास्तवमा एक ढङ्गले पार्टी बन्यो पनि यो बनेन पनि, यो एउटा आन्दोलनको रूपमा आयो। किनभने नेपालको यो 1-2 हजार वर्षको इतिहासमा माओवादी परिघटना, माओवादी आन्दोलन जुन 52बाट यो सशस्त्र रूपमा देखा पर्यो, यो नै एउटा यस्तो आन्दोलन थियो जसले सबै नेपालीहरूलाई त्यसप्रति सकारात्मक या नकारात्मक धारणा अभिव्यक्त गर्न विवश ल्यायो। कोही पनि चाहिँ न्युट्रल, यो आन्दोलनको आँधी बेरीमा सबै कहीँ न कहीँबाट प्रभावित भयो भन्ने कुरा, कोही पनि न्युट्रल रहन सक्यो, प्रभावित पनि भयो। त्यसप्रति आफ्नो अभिमत जाहेर गर्नै पर्ने स्थितिमा त्यसले पुर्यायो। अब तर यो क्रान्ति भनेको कस्तो रहेछ भन्दाखेरि त्यसैले यो सतत क्रान्ति भन्छन् माओ सेतुङ यसलाई। यो निरन्तर यसलाई लैजानुपर्छ। अब यसको चाहिँ यो पेरिनियल एउटा फिनोमिना हुन्छ, होइन? जस्तो रकेट, मैले बेला बेलामा यो जनभाषामा के भन्छु भने रकेट पड्किन जाँदाखेरि, अन्तरिक्षमा जाँदाखेरि एउटा निश्चित दूरीसम्म गइसकेपछि फेरि विस्फोट हुनुपर्छ क्या, फेरि पड्किएपछि फेरि जान्छ क्या अर्को भाग, अघिल्लो भाग, फेरि विस्फोट हुनुपर्छ। निरन्तर आत्मसमीक्षा, सुधारको क्रिया निरन्तर हुनुपर्छ भन्ने कुरामा विवाद भएन। तर के माओवादी त्यो सुधारको प्रक्रियामा छ भन्ने गम्भीर प्रश्न उठिरहेको छ। त अब माओवादी भनेर 2-4 जना चाहिँ अब
यसो देखा परेका मान्छेहरू चर्चामा आएका मान्छेहरूलाई मात्रै माओवादी मान्दा त एउटा अर्थ आउँछ। तर अब अहिले पनि विशाल देशको ग्रामीण इलाकामा होइन शरीरमा गोली लिएर बसिरहेकाहरू, हातखुट्टा गुमाएकाहरू, अनि त्यो आन्दोलनको कारणले गर्दाखेरि विघटन भएको परिवार, लाखौँ परिवार विघटन भएको छ। त तिनीहरूको अवस्था हेर्दाखेरि दारुण अवस्था छ, करुण अवस्था छ। त्यही त होइन। र माओवादीको एउटा ठुलो पङ्क्ति पनि, नेतृत्व पङ्क्ति पनि छटपटाएको अवस्था छ। त यो कारण के भयो त भन्दाखेरि यसमा हामीले अब कसरी खोज्ने त भन्दा यो व्यक्तिमा खोजेर यसलाई पाइँदैन। कार्कीजी, यो तपाईँहरूले जे भनिराख्नु भएको छ जनताले महसुस गरेकै कुराहरू अझ तपाईँहरूले अलिकति बढ्ता शाब्दिक एउटा साहित्यिक एउटा बिम्बका रूपमा पनि धेरै कुराहरू भन्नुहुन्छ तपाईँहरूले। तर महसुस गरेको कुराहरूलाई जनताकै हिसाबले हामीले बुझेका छौँ भन्दै गर्दा पनि सुध्रिएको अब ठिक हुन्छ भनेर अब तब भन्दै जे समय बिग्रिएको घर्केको अवस्था छ नि, कसरी सम्बोधन गर्ने? म यसलाई यसरी भन्छु, अब म त्यो कुरामा आउँदै नै छु। तर मुख्य कुरा के भन्दाखेरि अहिले देशमा के देखियो त भन्दा एउटा गतिरोध, राजनीतिक गतिरोध। हिजो सबै कुरा गर्दा पनि लास्टमा मूर्त अब्जेक्टिभ के रहेछ त भन्दा राजतन्त्र रहेछ क्या। राजतन्त्रको समाप्तिपछि पोलिटिकल पार्टीहरूसँग एउटा लङ टर्म अब्जेक्टिभ के त? जस्तो अब नेपाली काङ्ग्रेसलाई कहाँ जाने त, के प्राप्त गर्ने त, अथवा नेकपा एमाले के प्राप्त गर्ने त? अब त्यसैले एउटा टार्गेट फिक्स गर्नुभयो तपाईँहरूले, राजतन्त्र समाप्त गरिसके पछाडिको कार्य ढाँचा, कार्य तयारी त्यो चाहिँ गर्न सक्नु भएन भन्न सबैका धेरै ठुल्ठुला कुराहरू थिए। जस्तो नेपाली काङ्ग्रेसकै समाजवाद थियो, प्रजातान्त्रिक समाजवाद थियो, बेला बेलामा चाहिँ बिपी कोइराला गान्धीको चाहिँ स्वराजतिर पनि गएका थिए। अब कम्युनिस्टहरूको त समाजवाद, साम्यवाद भन्ने लक्ष्य थियो। तर यथार्थमा चाहिँ के रहेछ त भन्दाखेरि एउटा कङ्क्रिट अब्जेक्टिभ, मूर्त चाहिँ पूर्व तयारीको अवस्था थिएन भन्ने कुरा मान्नुहुन्छ? मूर्त लक्ष्य भनेको राजतन्त्रको समाप्ति नै रहेछ क्या। तर राजतन्त्रको समाप्ति पछि अब नेपालमा पार्टीहरूका निम्ति त आफ्नो अब्जेक्टिभलाई उनीहरूले सम्झेको भए त थियो कि मजदुरको, किसानको पक्षमा होइन, यहाँका चाहिँ गरिब जनताको पक्षमा, परिश्रमी जनताको पक्षमा पार्टीहरूले गर्दै जानु पर्थ्यो। तर पार्टीहरूमा वैचारिक रूपमा बन्ध्याकरण भयो। किनभने जहिले पनि विचारले यो सबै चिजलाई हाँक्छ। दुईवटा मात्रै छ, एउटा आइडियाज र एउटा एक्सन होइन। त पहिला आइडियाजहरू आउँछ, त्यसपछि एक्सन आउँछ। यो दुईवटा भन्दा त अरू केही चिज छैन नि त होइन। त आइडियाज नै भएन। त्यो बन्ध्याकरण गर्यो कसले? बन्ध्याकरण कसैले गर्यो भन्दाखेरि पनि त्यो क्षमता नै नेपाली समाजले पैदा गर्न सक्छ। त्यसमा नेतृत्वको हिसाबले, कार्यकर्ताका हिसाबले, जनताका हिसाबले होइन, विभिन्न चरणमा राखेर विभिन्न उसमा हेर्न सकिएला। अहिले वैचारिक बन्ध्याकरणको अवस्था, सुधारको आत्मसमीक्षाको प्रक्रिया, कमिटीमा छलफल गर्ने कुरा, सुधारको कुराहरू नै भएनन्। अहिले नेतृत्व अझ बढी केन्द्रीकृत भयो, जनवादी केन्द्रीयता लागू गर्यो, तर सुधारको कुरामा चाहिँ उधार भएन भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न? नै यस्तो हो। अब कुरा के हो भन्दाखेरि संसारभरि नै के छ त भन्दाखेरि मानविकीलाई चाहिँ प्रकृति विज्ञानले अथवा प्रकृति विज्ञानमा जुन चमत्कारहरू भएको छ नि, जुन चमत्कारिक विकास भएको छ, त्योसँग मतलब कम्पिट गर्न सक्ने, त्यसलाई कम्प्लिमेन्ट गर्ने ढङ्गले समाज विज्ञानमा उन्नति भएको छैन। यो विगत 60-70 वर्षमा हामी के देख्छौँ त भन्दा ग्लोबल रूपमा, मैले फेरि यसलाई ढाँट्न छोप्न खोजे होइन, तर विश्वव्यापी रूपमा नै तपाईँले अस्ति अमेरिकामा देख्नु भएन, ट्रम्पको निर्वाचन हारिसकेपछि त्यहाँ मान्छे चिथर्न गएका, झुन्डिन गएका, मतलब कति बर्बरता देखियो क्या त्यहाँ। त भनिसकेपछि अहिले मानविकी कमजोर छ। त संसारमा फेरि नयाँ लेनिन चाहिएको छ, संसारमा नयाँ ग्राम्सी चाहिएको छ, नयाँ चिन्तकहरू चाहिएको छ। त यो त ग्लोबल रूपमा संसारभरिको कुरा भयो। अब नेपालमै पनि के भइदियो त भन्दाखेरि यी नेताहरूको औसत क्षमताले यहाँसम्म ल्याइ पुर्यायो। तर यहाँभन्दा अगाडि जानको निम्ति जो चाहिने हो नि, त तपाईँको अब तपाईँको कुरामा म आउँछु, त्यो जाने तरिका अथवा नयाँ विचार कसरी आउँछ त, नयाँ विचार कसरी पैदा हुन्छ त भन्दाखेरि नयाँ विचार एउटा त पुरानो विचारलाई रिभिजिट गरेर, पुरानो कुराहरूको अध्ययन गरेर होइन, र दोस्रो कुरो ती अध्ययन गरेका विषयहरूलाई फेरि यहाँ लागू गरेर होइन, र त्यो लागू गर्ने क्रममा चाहिँ तपाईँले लाखौँ लाख मान्छेलाई त्यसमा सहभागी गराउन सक्नुपर्छ। जस्तो यो ब्राह्मण धर्म अत्यन्त स्खलित भएर पतित अवस्थामा पुगेको बेलामा चाहिँ सिद्धार्थ गौतम आए
हैन त्यो मतलब अब्जेक्टिभ रियालिटीले त्यति बेलाको वस्तुगत स्थितिले चाहिँ सिद्धार्थलाई लिएर आयो हैन त्यसको विरोधमा मूर्ति पूजाको विरुद्धमा त्यहाँ जुन आडम्बरहरू थिए अनुष्ठानको नाममा भइरहेका जुन प्रकारको अत्याचार चाहिँ महिलाहरूमा दलितहरूमा भइरहेको थियो त त्यसले बुद्धलाई लिएर आयो त बुद्धको ज्ञान कसरी आयो त भन्दा बुद्धले त्यति बेलाका सबै मठहरूमा सबै मन्दिरहरूमा सबै चाहिँ त्यहाँ जहाँ जहाँ योग हुन्थ्यो जहाँ जहाँ शिविरहरू चल्थ्यो त्यहाँ गएर बहस गरेर छलफल गरेर त्यो विवाद पछाडि अनि लास्टमा त्यसलाई चाहिँ एउटा इसेन्सको रूपमा त्यसलाई सारको रूपमा चाहिँ उनले एउटा आफ्नो टिचिङहरू चाहिँ दिए त त्यस्तै अहिले पनि गर्नुपर्ने त के हो त भन्दाखेरि त्यो जुन जनतान्त्रिक तरिका छ जो डेमोक्रेटिक तरिका छ कि जस्तो नेपालको शिक्षामा सुधार ल्याउनु छ भने नेपालको शिक्षामा परिवर्तन ल्याउनु छ भने स्वाभाविक रूपमा शिक्षकहरू तालिम प्राप्त नहुन्जेलसम्म शिक्षकहरूमा जाँगर नआउन्जेल त शिक्षामा परिवर्तन आउँदैन तर हामीले कहिले शिक्षकहरूलाई जम्मा गरेर शिक्षासँग कन्सर्न मान्छेहरूलाई जम्मा गरेर कहिले नेपालको शिक्षा नीतिको बारेमा छलफल गऱ्यौँ त कहिले गरेनौँ एकजना कोही पढेर आउँछ डिग्रीधारी त्यसले आएर एउटा पोलिसी भनिदिन्छ एउटा कुरा लेखिदिन्छ त अहिले पनि हामी चाहिँ एकदमै परम्परागत पितृसत्तात्मक शिक्षा नीति चाहिँ नेपालमा लागू भइरहेको छ ठीक हो कार्कीजी अहिले तपाईले जे त्यसैले मैले भन्न खोजेको पोलिटिकल पार्टीहरूले सबभन्दा बढी हिजो जनताबाट रस लिइराखेका थिए जनताबाट ताकत लिइराखेका थिए जनताबाट सूचना लिइराखेका थिए अहिले चाहिँ के देखिन्छ त भन्दा त्यो जनतासँग काटिएको स्थिति देखिन्छ त्यही त सबभन्दा ठुलो गुनासो त्यही छ नि जनताको दुःख जनताको पीडाबाट नेतृत्व बेखबर छ आफ्नो सत्ता शक्ति त्यसबाट पाउने रस स्वादन यसमा बढी व्यस्त भयो बढी लिप्त भयो भन्ने आरोप छँदैछ मलाई यो मुवारामजीले के भन्नुहुन्छ भने नेपालका मात्रै होइन धेरै जसो देशका कम्युनिस्टहरू धेरै जनताले नबुझ्ने शब्दहरूको प्रयोग गर्छन् अनि व्याख्यात्मक रूपमा जान्छन् ठ्याक्कै जनताले बुझ्ने भाषामा कुरा गर्दैनन् भन्नुहुन्छ कि मुवारामजी दाजुको त्यही अलिकति त्यस्तो पनि भयो कि भन्ने लागेर मैले सतर्क गराएँ अलि बढ्दा जनताले बुझ्ने भाषामा के भनिदिन्छु भने हाम्रा नेताहरू सत्ताको गर्मीमा पुगेपछि त्यो अन्डा सत्ताको गर्मीले जसरी बिग्रिन्छ त्यो बिग्रिने क्रममा प्रभावित भएको हो कि होइन त्यहाँबाट स्वीकार गरौँ अथवा त्यहाँबाट सुरुवात गरौँ कि होइन यहाँ 5-7वटा नेताहरूलाई बेसरी सरापेर तिनका नाममा चाहिँ यो कुरो शङ्खै बजाएर तिनको काजक्रिया सबै सके पनि जबसम्म हामी त्यसको कारण पत्ता लगाउँदैनौँ कि नेपाल किन यो गतिरोधको शिकार भइरहेको छ त किन नेपालमा चाहिँ 20-25 वर्ष नेपाललाई अगाडि लैजाने चाहिँ विकास रणनीति तयार भइरहेको छैन हैन नेपाल किन यसरी अलमलको अवस्थामा छ त भन्ने कारणमा त हामी पुग्नै पर्यो नि त ठीक छ जनताले बुझ्ने भनेर तपाईहरुलाई सत्तामा पुर्याएपछि अब सुरु हुन्छ भन्ने बुझ्ने हो त्यो होइन नि त हो त्यो बुझाइ नै गलत बुझाइयो के बुझाइयो त अहिले पनि के बुझाइयो तल जनतालाई भन्दाखेरि तपाईहरुले हामीलाई मत दिनुस् भनेकै त्यो तपाईहरुले हिजो तपाईहरुले भोट दिएपछि तपाईहरुको सक्यो ड्युटी त्यो हुँदैन मुख्य रूपमा समाजमा जहिले पनि प्रजातन्त्र चाहिँ डाइनामिक एउटा गतिशील अवधारणा हो त्यो भनेको जनता पनि जहिले पनि सजग भइराख्नुपर्छ जनतालाई जहिले पनि सजग गराइराख्नुपर्छ त्यसपछि मात्रै नेतृत्व चेकमा आउँछ जस्तो अहिले भन्नुस् म तपाईलाई देशको स्थिति बताउँछु त्यही त अहिले हामीले गरेको क्रिया त्यही होइन र जस्तो कि गाली गरे पनि सरापे पनि शङ्खै फुके पनि आखिर हुने त केही छैन भने तपाईले भन्नुभयो फेरि नै त उनीहरू यी हाम्रा अथवा कसैका सरापले केही हुनेवाला छैन उनीहरू सुध्रनेवाला पनि छैनन् मुख्य कुरा के हुन्छ त भन्दा समाजले एउटा वस्तुगत स्थिति तयार गरिदिन्छ जस्तो अहिले देखियो नि त काठमाडौँ र धरानका जनताले नेताहरूको उर्दीलाई अवज्ञा गरे तर यो अवज्ञा कस्तो थियो भने शान्तिपूर्ण मतपेटिकामा गएर त मतदान केन्द्रको अँध्यारो कोठामा गएर उनीहरूले अवज्ञा प्रकट गरे यदि त्यो अवज्ञा अरू तरिकाले व्यक्त भइदियो भने त यहाँ त पोलिटिकल पार्टीका नेताहरू बस्न सक्ने त्यही त परिवर्तन होला एकपछि अर्को आउला एकपछि अर्को फेर्ने मात्रै राजनीतिले त हामीलाई त कहीँ पनि पुर्याउँदैन त्यस्तो निराशाका कुरा पनि नगरौँ यस्तै बेलामा फेरि नबुझ्ने शब्द नभन्नु होला त एन्टोनियो ग्राम्सी भन्ने एकजना संसारका विख्यात जानिफकार मान्छे के भन्छन् भन्दाखेरि एउटा बुद्धिजीवीको रूपमा चाहिँ म भयङ्कर निराश छु हैन तर एउटा क्रान्तिकारीको रूपमा चाहिँ म जहिले पनि आशावादी छु हैन त जस्तो भनौँ विगत 50-60-70 वर्षदेखि किसानले खेती गरिराखेको छ मेहनत गरिराखेको छ प्रतिफल आइराखेको छैन तर उसले त्यो आफ्नो जाँगर पनि छोडेको छैन आफ्नो त्यो मेहनत पनि छोडेको छैन आफ्नो काम पनि छोडेको छैन त त्यस्तै एउटा पोलिटिकल पार्टीमा काम गर्ने एउटा पोलिटिसियनले कोही बिग्रियो भनेर
कोही सड्यो भनेर कोही मतलब पतित भयो भनेर त्यसलाई एक्सक्युज बनाएर उसलाई बिग्रने छुट हुँदैन। म त्यस्तो ठान्दछु। मलाई त्यो छोड काम गरेर खाने वातावरण नै दिएन नेताहरूले। देशको अर्थतन्त्र चौपट भइरहेछ, श्रीलङ्काको बाटोमा गइराखेको छ। नेताहरू आफ्नो सत्तामा के अरे आफ्नो सत्ता लिप्सामा जनताको सामान्य दैनन्दिन समस्याहरूलाई नजरअन्दाज गरे। यिनीहरूले त यति परिस्थिति प्रतिकूल बनाइदिइसके कि व्यवस्थाका प्रति औला ठडाउनु त छँदैछ, त्यो मात्र होइन अब राजा लिएर आयो भने ठिक हुन्छ भन्न थालिसक्यो भनेपछि कति ठुलो प्रतिक्रियात्मक अवस्था सिर्जना भयो त्यो त महसुस गर्नु पर्ला नि त। कहाँ महसुस गरेका छन् नेताहरूले? स्वाभाविक रूपमा नेता मात्र होइन, टोटल सोसाइटी भन्नुहोस्। हाम्रो समाज नै कस्तो भइराखेको छ त भन्दाखेरि अब एउटा भनाइ छ अङ्ग्रेजीमा लिडर्स द पिपल डिजर्भ भन्छ क्या। जनतालाई जस्तो चाहिने हो औकात अनुसारको नेतृत्व पाइन्छ भने जस्तो नि। त अब के छ भने अहिले कन्स्टिट्युएन्सीमा हाम्रो चाहिँ निर्वाचन क्षेत्रमा गइदियो भने यो मन्दिरलाई चाहिँ 20,000 हालिदिनुहोस्, यसलाई 40,000 हालिदिनुहोस्। त कहाँबाट ल्याएर हालिदिनुहोस् भन्दाखेरि पहिला कसले हालेको थियो, फलानु त हालेछ होइन। त प्रत्येक त्यहाँका त म त्यहाँ भन्ने गर्छु क्या ठट्टा। तपाईँले भनेको कुरामा के बुझ्न सकिन्छ भनेदेखि वास्तवमा यो नेताहरू खराब हुनुको पछाडिको कारण हामी जनता पनि हो भने हामीले पनि महसुस गर्नुपर्छ। तपाईँले डाइरेक्ट नभने पनि इन्डाइरेक्ट हामीले महसुस गर्नुपर्ने कुरा त्यही हो। फेरि आउँछु म सानो छोटो विश्राम पछाडि। दर्शकबिन सिधा प्रश्न अझै जारी छ, हामीसँगै रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। कार्कीजी, यो अहिलेको केही प्रसङ्गहरूलाई लिएर तपाईँको प्रतिक्रिया म बुझ्ने प्रयास गर्छु। अहिले अर्थमन्त्री जनार्दन शर्माको एउटा प्रसङ्गलाई लिएर निकै ठुलो गर्मागर्मी चलिराखेको छ। उनले राजीनामा दिनुपर्छ, राजीनामा नदिने हो भने प्रधानमन्त्रीले हटाउनुपर्छ भन्ने सम्मको परिस्थिति सिर्जना भएको अवस्था छ। यसमा चाहिँ तपाईँले बाहिरबाट सूचना प्राप्त गरेको बुझेको एउटा इमान्दार नेताका हिसाबले इमान्दार ढङ्गले आज जनताका बिचमा भन्नुपर्दाखेरि के हो त्यो प्रसङ्ग र के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ? ठिक छ, म यसमा एकदमै आइहाल्छु। म पहिलो कुरालाई म के कन्क्लुड गर्छु भन्दाखेरि त्यो जनतामा जहिले पनि जनतालाई जागा राख्ने, जागाराम बनाउने काम नै पोलिटिकल पार्टीको काम हो। त्यहाँ जनताले चाहिँ बुझेन, जनताले चाहिँ जनता स्वार्थी भयो होइन। जनता पनि पब्लिकमा आउँदा एउटा कुरा गर्छ, नेपालको उन्नति भएन भन्छ, तर एक्लै भेटेपछि चाहिँ मेरो उन्नति गराइदेऊ होइन। अब मेरो छोराले राम्रो मार्क्स त ल्याएको छैन तर एडमिसन मेरो छोरालाई गराइदेऊ भन्छ होइन। त यस्तो बनायो कसले त भन्दाखेरि यो बनाउनेमा यसको डाइलेक्टिकल रिलेसन चाहिँ पोलिटिकल पार्टीहरूले नै गराएका छ। अब जहाँसम्म तपाईँले अहिलेको जुन कन्टेम्पोरेरी पोलिटिक्सको कुरा गर्नुहुन्छ, यसमा मेरो भनाइ के छ त भन्दाखेरि यो विगत 30-35 वर्षबाट 40 वर्षबाट नेपालको अर्थतन्त्र, नेपालको चाहिँ बजेट प्रणाली, नेपालका नीति र कार्यक्रमहरूमा कुनै पनि परिवर्तन छैन। यो चाहिँ यो अहिलेको जुन पुँजीवाद छ, पुँजीवाद मायावी छ, यसले विभिन्न आफ्नो रूपहरू फेरिरहन्छ। यो चाहिँ कथाको राक्षस जस्तै कहिले के बनेर आउँछ, कहिले के बनेर आउँछ। यो अहिलेको जो मायावी पुँजीवाद छ, यसलाई जे नाम दिउँ हामी, त यो पुँजीवाद अथवा कर्पोरेट हाउसहरू चाहिँ हाबी रहने होइन, अब दलालहरू चाहिँ हाबी रहने खालको जो पुँजीवाद छ, त यो पुँजीवादभन्दा फरक यो पुँजीवादलाई चाहिँ पोस्ने भन्दा मजदुरलाई, किसानलाई पोस्ने खालको नीति अहिलेसम्म आउन सकेन। पोइन्ट अफ डिपार्चर हुन सकेन। त्यही त हिजो तपाईँहरूले आउन सकेन, हामी आएपछि हुन्छ भनेर भन्नुभयो। आज तिनै कर्पोरेट तपाईँहरूले भन्नुभयो निश्चित घरानाका मान्छेहरूलाई अनुकूल हुने गरेर अनधिकृत मान्छेहरूलाई अन्तिम दिनमा अर्थ मन्त्रालयभित्र पसाएर अनि त्यसपछि त्यो करको दरहरूमा चलखेल गरेर छेडखानी गरेर त्यो जुन दलालहरूले गर्छन्, यो पुँजीवादी दलालहरूले गर्छन् भनेका क्रियामा तपाईँहरूका नेता जसले साँच्चै भने प्रचण्डजीको एउटा महत्त्वपूर्ण के भन्छ विश्वास पात्र महत्त्वपूर्ण मन्त्रालयमा पठाएको व्यक्तिबाट त्यो भयो भन्ने आरोप छ कि? त्यो आरोपको त अब स्वाभाविक रूपमा चाहिँ त्यसमा अहिले छलफल हुँदैछ। आज पनि मुख्य नेताहरू बसेर त्यो विषयमा चाहिँ छलफल गर्ने, अपोजिसनसँग नि कुरा गर्ने भन्ने चले। उहाँसँग राजीनामा माग्न सक्ने सम्भावना तपाईँको पार्टीको ले माग्न सक्ने सम्भावना छ कि छैन तपाईँले? होइन, पार्टीले त कसैसँग नि माग्न सक्छ। पार्टी त्यति कमजोर भएको कसै मतलब त्यस्तो छैन स्थिति। तर मुख्य रूपमा
आज बस्दै हुनुहुन्छ उहाँहरू नेताहरू यस विषयमा वास्तवमा के हो त त्यो घटना के हो भन्ने विषयमा। तर मूल कुरा के हो भने मूल कुरा चाहिँ हामी त्यो मूल कुरालाई नछोडौँ कि नेपालमा किन नीतिमा परिवर्तन आउन सकेन हैन भन्ने कुरामा तपाईँले भने जस्तै माओवादीले त ल्याउँछु परिवर्तन भनेको थियो, त्यही हुनाले त 64 सालमा जनताको विपुल बहुमत पाएर त्यत्रो बनेको पार्टी आज कहाँ आइपुग्यो? माओवादी कस्तो हालतमा आइपुगेको छ? यो अन्डा गनाउने क्रम बिग्रिने क्रम जारी छ भन्नु पर्नुभयो। नत्र त जनताले जुन पार्टीलाई हेर्नुहोस् है, हामी जुन बेला 63-64 मा नेपालको सहरहरूमा आयौँ त सहरमा आउँदाखेरि हाम्रा निम्ति हामी आउटसाइडर जस्ता थियौँ। यहाँका जो सम्रान्त भनेकाहरू, यहाँका पढे लेखेका मान्छेहरू, यहाँका धनीमानी मान्छे, अब जो एकदम जङ्गलबाट आएका मान्छेहरू जस्तो हेरिएको परिदृश्य थियो। तर आत्मसात गरे, जनताले भोट दिए, तपाईँलाई त्यही सहरबाट पनि ठुलो मत दिएर सत्तामा पुर्याए। हो त ती मजदुरहरूले, किसानहरूले, दुःख पाएका मान्छेहरूले के सोचे भने हाम्रो साथी आयो भनेर होइन। तर हामी त्यसमा खरो नउत्रेपछि आज हाम्रो हालत कहाँ आइपुगेको छ? त्यसैले अहिले पनि हाम्रो मिटिङमा, हाम्रो बैठकमा छलफल यही विषयमा, यही चिन्ताका साथ होइन। कतिले आक्रोश पनि पोखिराखेका छन्, नेताहरूमा पनि अम्ला ठडिएको छ, यो भएको छ। र जनताका अगाडि तपाईँले आत्मसमीक्षा गर्दा यो क्रियामा जनताका प्रति उत्तरदायी हुने, अलिकति बढ्दा पारदर्शी ढङ्गले हामीले कहीँ कमजोरी गऱ्यौँ भनेदेखि जनताका अगाडि मैले मेरो कुरा राखेँ, म पदमा लोलुप छैन, हामी छोड्न तयार छौँ, हामी समीक्षा गर्न तयार छौँ, छानबिन गर्न तयार छौँ, जनतालाई सत्य तथ्य अगाडि राख्न तयार छौँ भन्ने कुराको खोइ देखिएको भने नै। एउटा कुरा त के रहेछ भन्दाखेरि अब मैले पार्टीभित्र पनि बाहिर पनि होइन, अब अखबारहरूमा अब तपाईँहरू जस्तै साथीहरूसँग छलफल गर्दाखेरि निरन्तर रूपमा होइन यो पार्टीको क्रान्तिकारीकरण हुनुपर्छ, यसले क्रान्तिको त्यो आफ्नो जुन ध्येयहरू थियो, आफ्नो जो लक्ष्यहरू थियो त्यसलाई छोड्नु हुँदैन भन्ने कुरा बारम्बार गरिराखेको छु। तर कहिलेकाहीँ के हुँदो रहेछ भने सत्य प्रिभेल गर्न पनि समय लाग्दो रहेछ। पृथ्वी गोलो छ भन्ने प्रिभेल गर्न लामो समय लाग्यो होइन। अहिले पनि हाम्रो धर्मशास्त्रहरूमा त पृथ्वी चेप्टै छ होइन। त भने सत्य प्रिभेल गर्न समय लाग्यो। चेप्टो भनेर दिङ्नाइ गर्ने, ढिपी गरिराख्ने जे बेहोरा देखिएको छ नि हाम्रो नेतृत्वमा, तिनीहरूलाई होइन अब तिमीहरूले यो निरन्तर तेरो बानीले हामी सहनेवाला छैनौँ, तिमीले गल्ती गरेका छौ भने या छानबिन गरेर अथवा सत्य तथ्य बाहिर लिएर आएर म ठिक छु भनेर प्रमाणित गरेर होइन छोड भन्नु पऱ्यो कि तपाईँहरूले। हो त त्यसैले एउटा कुरा के छ भने आफ्नो घरमा अनुशासन मर्यादा कायम गर्न सकिएन भने घरका सदस्यहरूले बाहिर कुटाइ खान्छन् कि मेलामा, जात्रामा होइन। अब भित्रै अनुशासित बनाएको छ भने त त्यो मर्यादित हुन्छ नि त होइन। त त्यस्तै अहिले के हो त भन्दा केही ठाउँमा जस्तो मैले अघि पनि भने काठमाडौँका मान्छेले पार्टीको आज्ञालाई अवज्ञा गरे। हाम्रा राजनीतिक पार्टीहरू हामी सबैलाई के लागिराखेको थियो भने म नभए त्यो नभए यो न हो, काङ्ग्रेस नभए एमाले नभए माओवादी, यति मात्रै जान्छ जनताको भोट भन्ने लागेको थियो। तर जनताले यसपटक विकल्प पनि हुनसक्छ भन्ने ठान्यो। अब के जनता विकल्पमै जानुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको दलहरू सुझिँदैनन्? म तपाईँलाई के लाग्छ तपाईँलाई अहिलेको ढङ्ग ढाँचा तपाईँको अहिलेको कुराकानीबाट कार्कीजी के बुझिन्छ भने यो नेताहरूलाई त यति धेरै न्याग्नुपर्छ, चिमोट्नुपर्छ, डस्नुपर्छ अनि मात्र यिनीहरूको बाक्लो भएको छालामा अलिकति यिनीहरूले स्पर्श गर्छन् भने जस्तो कुरा आयो क्या अहिलेसम्मको प्रसङ्गहरू कुराबाट। यसो क्या पहिला एकचोटि स्यामुअल पी हन्टिङटन भन्नेले एउटा किताब लेखेका थिए, द पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी भन्ने क्या। त्यसमा उनले राजा महाराजालाई सल्लाह दिएको ठाउँमा एउटा प्रसङ्ग भन्छन् क्या कि तिमीले दमन गर्यौ भने दमन त गर, तर दमन गर्दाखेरि एउटा चाहिँ जस्तो प्रेसर कुकरमा एउटा सिट्ठी हुन्छ नि, त्यस्तो सिट्ठी चाहिँ राख्नु नभुल भने जस्तै यो अहिले बजेको सिट्ठी हो। यो धरानमा काठमाडौँमा जो बज्यो नि, यो सिट्ठीको सङ्केत बुझेर दलहरूले आफूलाई प्रजातान्त्रिक बनाएनन् भने, आफूलाई जनशैली पछ्याएनन् भने, जनमैत्री बनेनन् भने प्रेसर कुकर फुट्न पनि सक्छ। ठिक छ। अब यो अर्थमन्त्रीका सन्दर्भमा चाहिँ यो कुरा त छँदैछ। अब प्रधानमन्त्रीले पनि यदि यो प्रसङ्ग निरन्तर हुने हो भने प्रधानमन्त्रीको पनि जवाफदेहितामा प्रश्न स्वाभाविक रूपमा लाग्छ सरकारको नेतृत्वको हिसाबले। केही समय अगाडि जनार्दन शर्माले नै अब ऊ हटाउनु भयो, गभर्नर हटाउनु भयो भन्ने विवाद थियो, पछि अदालतले रिस्टोर गरिदियो। अनि त्यो यो
अर्थसँग सम्बन्धित मान्छेहरू विशेष गरी यो पुँजीवादीहरू अर्थको चाहिँ मामिलामा बढी लिप्त हुन्छन्, डुब्छन्, बिग्रिन्छन्। पुँजीवादी क्रिया हो, प्रतिक्रिया हो, यिनीहरूको दिमागै त्यस्तो हुन्छ। तपाईँले जे भनिराख्नुहुन्थ्यो नि, अलि अगाडि 40 करोड विदेशी मुद्रा, स्रोत नखोलेको मुद्रा ब्याङ्कमा आयो, त्यो रिलिज गर्नको निम्ति उहाँले आदेश दिनुभयो भन्ने विवाद चल्यो होइन। यस्ता क्रियामा अरू पुँजीवादी, अरू प्रतिक्रियावादी, अरू खराब भनिएका मान्छेहरूले जस्तै ढलमा निरन्तर तपाईँहरू रमाएको देखिराखेका छ भने अनि अब कसरी सुधार हुन्छ? कसरी तपाईँले हिजो भनेको कुरा देखाएको दाँत चबाए, अहिले चबाएको दाँतमा भिन्नता छैन भने कसरी नमान्ने हामीले? मैले एउटा कुरा त मैले अगाडि पनि भनिसकेँ कि यो पार्टीले आफ्नो गम्भीर आत्मसमीक्षा गरेर होइन, हाम्रो पार्टीले खास गरेर, अब अरू पार्टीले त्यो गरोस् नगरोस्, हाम्रो पार्टीले आफ्नो गम्भीर आत्मसमीक्षा गरेर आफूलाई फेरि आफ्ना जुन जनपक्षीय एजेन्डाहरू हो त त्यो एजेन्डामा लान सकेन भने यो जुन प्रकारको अहिले यो स्खलित हुँदै कमजोर हुँदै गइरहेको छ नि, त माओवादी जुन अवस्थाबाट अहिलेको अवस्थामा आइपुगेको छ त्योभन्दा पनि तल जाने अवस्था बन्छ। त त्यसो हुनाले एउटा इमान्दार नागरिकको हिसाबले तपाईँले भनेका कुराहरू सुन्दा ठिकै लाग्छन् कार्कीजी, तर एउटा नेता हो नि तपाईँ, त माओवादी पार्टीको नेता हो, झापा क्षेत्र नम्बर 1 को सांसद हो, तपाईँले अहिले केन्द्रीय समितिको तपाईँ बैठक चलिराखेको छ, यी कुराहरूका विरुद्धमा विद्रोह गर्छु, यो चाहिँ सही देखिएको छैन, मलाई पनि लाग्छ त्यो जनताको बिचमा भन्न सक्ने स्थिति छैन भने होइन। अब यता सुन्नुहोस्, त्यो एक-एकजना व्यक्तिको एक-एकवटा एक्सनको कुरा गर्ने भन्दाखेरि पनि मैले महाधिवेशनमा एउटा दस्तावेजै पेश गरेको थिएँ होइन। त त्यो महाधिवेशनमा एउटा त कमरेड प्रचण्डको दस्तावेज थियो, एउटा मैले पेश गरेको दस्तावेज थियो। त त्यो बडा रमाइलो कुरा कि त्यो दस्तावेजलाई नेपालका सबै पत्र पत्रिकाले सम्पूर्ण साङ्गोपाङ्ग छापे, तर कसैले पनि त्यसको प्रभाव सुन्नु न खासै केही देखिएन होइन, त्यसमाथि गम्भीर छलफलै कसैले गरेन। मैले त्यहाँ जो उठाएका कुराहरू थियो, तपाईँको पार्टीभित्र त छलफल गर्ने वातावरणै छैन। अहिले प्रचण्डजी भगवान हुनुभएको छ तपाईँहरूको पार्टीको, होइन भक्त भने बन्नुहोस्, होइन भनेदेखि तपाईँहरू चाहिँ अन्ततिर लाग्नुहोस्। नै यस्तो मतलब सम्पूर्ण ठाउँमा एउटा पार्टीमा मात्रै यो भएको भए त यो माओवादीको मात्रै रोग रहेछ भनेर हुन्थ्यो। तर अहिले प्रसङ्ग त तपाईँ माओवादीको नेता भएको नाताले तपाईँको पार्टीको मेरो बारेमा कुरा गर्ने हो नि। तर के छ त भन्दाखेरि सबै पार्टीको हालत यस्तो देखिन्छ कि अब त्यहाँ चाहिँ नीति होइन, नेता प्रधान बनेको छ, नेता पनि भगवान बनिरहेछ, नेताको पनि एउटा सानो कोटेरी मात्रै होइन। त यो चिजलाई भत्काउन सकिएन भने म तपाईँसँग एकदम खुलेआम भन्छु र आदरणीय जनसमुदायसँग नि भन्छु, त यो परिपाटीलाई होइन, म यहाँ मतलब एउटा व्यक्ति यो उतादि गाली गर्ने भन्दाखेरि पनि यो जुन अहिलेको पद्धति छ, यो जो परम्परा बन्दै गएको छ, यसलाई भत्काउन सकेन भने यो समाज डेमोक्रेटिक समाज हुँदैन। त यस्तै बेलामा चाहिँ फासिजम आउँछ, जस्तो इटालीमा आयो, जर्मनमा आयो, त्यो कुनै हर्न बजार आउने होइन। यस प्रकारको रिक्तताले जब प्रजातन्त्रको अभाव हुन्छ नि, जहाँ प्रजातन्त्रको अभाव हुन्छ त्यहाँ चाहिँ स्वाभाविक रूपमा गलत कुराहरू आउँछ। तपाईँले प्रगतिशील विकल्प दिन सक्नु भएन भने प्रतिगामी विकल्प जहिले पनि हाजिर हुन्छ। कि हामी कहाँ अहिलेको यो परिस्थितिले प्रतिकूलता, प्रतिगमन, त्यो चाहिँ हामीले नचाहेको परिस्थितिमा लैजाने परिस्थिति नेताहरू त्यहाँ नलगेसम्म यिनीहरू चित्त बुझाउँदैन जस्तो देखिन्छ। नै त्यो नेताको त सब्जेक्टिभ कुरा हो, कहिले रियलाइज गर्छ, समग्रमा नेताहरू त्यो देखियो नि त सबै पार्टीको। अहिले अस्ति त्यो काठमाडौँ धरानको अन्तको रिजल्ट आइसकेपछि मलाई के लाग्यो भने हामी चाहिँ गलत साबित भयौँ, तर मार्क्सवाद चाहिँ सही साबित भयो। मार्क्सवादले भन्छ कि विद्रोह गर्नु अधिकार हो जनताको। त भनेपछि हामीले के सोचेका थियौँ भन्दाखेरि यही हाम्रै आन्दोलनभित्रबाट एउटा नयाँ विचार आउला, नयाँ नेताहरू देखा पर्लान्, तिनीहरूले नयाँ आशाका किरणहरू चाहिँ यहाँ झिमिलाउनु भन्ने सोचेका थियौँ, तर यहाँबाट त आएन। तर हामीले नभनेको दिशाबाट कार्कीजी यति भनिदिनु त तपाईँहरूको पार्टीमा अहिले तपाईँले अहिले जति भन्नुभयो नि आउला भन्ने आश गरेका थियौँ, आउन सक्ने अवस्था छ तपाईँहरूको पार्टीमा? आत्मसमीक्षा गरेर एकदम इमान्दार भएर भन्नुहोस् त। अब एउटा कुरा के भने, मैले अघि फेरि त्यो ग्राम्सीको कुरा भन्छु, एज ए इन्टेलेक्चुअल म पढे लेखेको एउटा मान्छे, म त्यत्रो बहुत बुद्धिजीवी त होइन, तर म पढे लेखेको मान्छे हुनाले बेला बेलामा म बहुत निराश हुन्छु। तर म क्रान्तिकारी हुँ, म क्रान्तिकारी आन्दोलनमा लागेको मान्छे हुँ, त्यसो हुनाले म जहिले पनि आशावादी छु। म के भन्छु भने नेपालसम्म आशावादी हुने भने आरे घाटमा लगेर जलाउने बेला हुन लागिसक्यो, अझै पनि आशावादी हुने होइन। नेपाल आमाको
मतलब कोख बाँझो छैन। यिनले बारम्बार सन्तानहरू पैदा गरेकी छिन् यो देशको लागि। त जुन बेला उनलाई लाग्यो कि अब यी काङ्ग्रेस एमाले इत्यादिले गर्न सकेनन् भन्ने लागेपछि उनले माओवादी जन्माइन् होइन। अब माओवादीले यहाँसम्म ल्यायो। जस्तो यो 35-36 सालमा जुन प्रकारको डिस्कोर्स हुन्थ्यो, जुन प्रकारको छलफल हुन्थ्यो यो काठमाडौँको डबलीहरूमा, गाउँमा लुकेर होइन, कुना काप्चाहरूमा, त त्यसले नेपाललाई गणतन्त्रसम्म ल्यायो होइन। आज तपाईँ हामी यसरी बसेर छलफल गर्न सक्ने कमसेकम इन्जोय गरिरहेका छौँ, इन्टरटेन गरिरहेका छौँ। त अब अहिले पनि म के आशावादी छु भने अहिले जुन निराशा छ तपाईँकै प्रश्नमा, तपाईँको प्रश्न कम अब निराशा बढी सत्य कुरा होइन। त यसले के देखाउँछ त भन्दाखेरि माओ सेतुङको एउटा लाइन छ क्या, अब जब समथिङ रिचेज टु इट्स एक्सट्रिम, कुनै चिज यसको अतिमा पुगिसकेपछि नि इट इज बाउन्ड टु टर्न अबाउट, अब फर्किनै पर्छ, उम्लिने अवस्था, मतलब बाहिर झर्ने अवस्था। उनी के भन्छन् भने वन्स द मिस्टेक्स आर पाइल्ड अप, गल्तीहरू अब थुप्रो लाग्यो भने अब लाइट इज नट फार अफ, अब उज्यालो धेरै टाढा छैन। त यसरी मैले हरेक अब एउटा टेलिभिजनको वातानुकूल कक्षमा पत्रकारसँग बसेर छलफल गर्दा पत्रकारबाट यति निराशाको कुरा आउँछ, अर्को ठाउँ जान्छु त्यस्तै सुन्छु भने मलाई के लाग्छ भने अब उज्यालो धेरै टाढा छैन। त्यो त जनस्तरबाट होला। तपाईँले भने जस्तै फेरि समस्या के छ भनेदेखि हामीले विकल्प खोज्दै गर्दा राम्रो विकल्प आउँछ कि तावाबाट उफ्रिएको माछो फेरि भुङ्ग्रोमा पर्ने हो भन्ने डर त होइन, स्वाभाविक रूपमा छ नि। नेपालले सनै ग्रेजुअली जहिले पनि राम्रैतिर गइरहेको छ, देश राम्रैतिर गइरहेको छ। र एउटा आवश्यकताले मैले अघि बुद्धको चर्चा गरेको थिएँ कि यही देश हो, यही माटो हो जसले बुद्ध जन्मायो होइन। त त्यसैले यही देश हो, यसले हिंसात्मक क्रान्ति पनि जन्मायो। अब यहाँ बिपी कोइरालाको नेतृत्वमा सशस्त्र क्रान्तिको एउटा प्रयास भयो होइन, 7 सालमा क्रान्ति भयो, अहिले भयो। त भने नेपाल आमाको कोख बाँझो छैन, एउटा सेन्टिमेन्टल कुरा गर्दाखेरि। र अहिलेको जो नयाँ पिँढी छ, अहिले जो नयाँ पिँढी छ, त त्यो नयाँ पिँढी राजनीतिबाट निकै समयसम्म विमुख, पोलिटिक्सको कुरै नगर, पोलिटिक्सको कुरै नगर। तर अहिले के देखिँदैछ त भन्दा त्यो युवा हस्तक्षेपकारी, त्यो युवा पिँढी चाहिँ अब राजनीतिमा हस्तक्षेप गर्न आउँदैछ। ठिक हो होइन। त त्यसले के त भने एउटा आशा जगाएको छ। त एउटा म त के भन्छु भने हामी यो राजनीतिको नियम हो, हेर्नुहोस्, यहाँ कसैले लेखेर दिएर बकसपत्र दिने कुरै होइन राजनीतिमा। त हामी पनि कसैको बकसपत्र लिएर राजनीतिमा आएका होइनौँ। हामीले आफूभन्दा अगाडिका नेताहरूलाई चुनौती दिएर प्रतिस्थापन गर्न खोजेर कि तपाईँहरूभन्दा हामी राम्रो गर्न सक्छौँ, तपाईँहरूले राम्रो गर्न सक्नु भएन, तपाईँहरूको सीमा यति नै हो भनेर हामी आएका थियौँ भने अहिले जो नयाँ पिँढी छ, त त्यो नयाँ पिँढीले पनि हामीलाई त्यो भन्न सक्नुपर्छ। त्यो भन्दै आएको थिएँ म, अब देखा पर्न थाल्यो। ठिक छ काकीजी, तपाईँहरू अहिले केन्द्रीय समितिको बैठक गरिराख्नु भएको छ। 2 दिन अघि मात्रै तपाईँहरूले केन्द्रीय समितिको पदपूर्ति पनि प्रचण्डजीले गर्नुभयो, तपाईँहरूले ताली बजाएर अनुमोदन गर्नुभयो। त्यस क्रममा प्रचण्डजीले आफ्नो कान्छी छोरी र कान्छो ज्वाइँलाई नाटकीय ढङ्गले केन्द्रीय समितिमा घुसाएको भन्ने चर्चा व्यापक छ। तपाईँहरू यस्तो ढङ्गले हुँदैन भनेर जति भने पनि, सुधारका प्रक्रियामा गए पनि नेताले व्यक्तिवादी बन्नु हुँदैन, पार्टीलाई अलि जनताको बनाउनुपर्छ, अलि दीन दुखीहरूको बनाउनुपर्छ, उनीहरूको कुरा बुझ्ने बनाउनुपर्छ भनेर जे भने पनि अहिले जे देखिएको छ नयाँ मान्छेहरूको त बन्द्याकरण जस्तो विचारमा मात्र होइन, तपाईँहरूको पार्टीभित्र छिर्ने कुराको बन्द्याकरण भएपछि बालनहरू जन्मिएको हो, साङपाङहरू जन्मिएको हो भन्ने कुरा अगाडिको प्रसङ्गले पुष्टि गर्छ। यो अवस्थामा प्रचण्डजीले जे गर्नुभयो, तपाईँहरूले त बोल्न नसक्ने, ताली पड्काउने परिस्थिति छ भने यो बन्द्याकरण निरन्तर हुँदैन भन्ने कसरी भन्ने? अब एउटा कुरा के भने यही पार्टीभित्र बसेर मर्यादित लवजमा धेरै मान्छेले यो पार्टी छोडेर पनि गए, तपाईँले थाहा पाउनु भएको छ। धेरै गाली पनि गरे, मर्यादाको सीमै नागेर गाली गरे प्रचण्डलाई, र धेरै मान्छे फेरि फर्केर पनि यही पार्टीमा आए। तर यही पार्टीभित्र बसेरै मर्यादित शब्दमा, शब्द तपाईँको र मेरो फरक होला, तर मैले यो पार्टीभित्रका व्यथितिहरूको विरुद्ध, यो पार्टीमा भएको अप्रजातान्त्रिक शैलीहरूको विरुद्ध मतलब जहिले पनि जिहाद छोडेको छु। मैले दस्तावेज लेखेको छु, त्यसको मूल्य पनि चुकाएको छु होइन। त स्वाभाविक रूपमा त्यसको मूल्य तिर्नुपर्छ। जहिले पनि सही कुरा गर्दा, मतलब राम्रो कुरा गर्दा त्यसले मूल्य खोज्छ। त्यो मूल्य खोज्ने खालको भएपछि त कम्युनिस्ट पार्टी कहाँ रहन्छ भने कि तपाईँले भनेको कम्युनिस्ट पार्टी नै कहीँ पनि तपाईँले
सत्य कुरा गर्नुहुन्छ भने त्यो त तपाईँले प्राइस त बिपी कोइरालाले भनेको छ, सत्य कुरा भन्ने हो भने झापड खान तयार हुनुपर्छ भन्ने होइन। त निश्चित रूपमा त त्यो बिपीले भनेको पनि एउटा लिसुनको कथा छ। खैर अब त्यो अहिले टाइम छैन। ठिक छ, अब फेरि पनि आउँछु म, छोटो विश्रामपछि आउँछु। दर्शकबिन सिधा प्रश्न अझै जारी रहनेछ, हामीसँगै रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। कार्कीजी, अहिले तपाईँहरूले अगाडि भन्नुभयो कि यो कर्पोरेट भन्छ, यो बिजनेस हाउस अथवा व्यापारिक घराना, यिनीहरूलाई बढ्ता यिनीहरूकै प्रभुत्वलाई मान्ने पुँजीवाद हो, हामी त्यस्तो खालको व्यवस्था हामी मान्दैनौँ। त्यो भन्दै पनि अहिले तिनीहरूलाई नै बढ्ता मलजल भइरहेछ, तिनीहरूकै बोलवाला चलिराखेको छ, यो त लाजमर्दो अवस्था भयो भनेर मान्छेहरूले टिप्पणी गरिरहेको परिस्थिति छ। पार्टी समेत विचार, त्यसमा भित्र प्रवेश गर्ने ढोका सबैमा बन्ध्याकरण त भएकै थियो। अब तपाईँहरूको पार्टी एक हिसाबले प्राइभेट लिमिटेड भन्छ नि, प्राली जस्तो प्रचण्डको प्राइभेट लिमिटेड बनेको छ भन्ने तिक्त एकदम नमिठो ढङ्गले मान्छेले टिप्पणी गर्न थालिसकेको अवस्था छ। त्यो प्रालीमा तपाईँ सेयर होल्डर भएर त्यसै त्यो चाहिँ त्यहाँको बोर्डले गरेको डिसिजन मान्नुहुन्छ भने तपाईँ सेयर सदस्य बन्न सक्नुहुन्छ, होइन भने तपाईँको त्यो सेयर भ्यालु समेत घटाएर जाऊ बाहिर भनेर भनिदिन सक्ने अवस्था छ भनेर मान्छेले टिप्पणी गर्न थाले। के भन्नुहुन्छ? होइन, विभिन्न आवाजहरू जस्तै हिजोको मिटिङमा पनि अस्तिको मिटिङमा पनि विभिन्न विषयमा होइन आवाजहरू पनि उठेका छन् होइन, कुरा छलफल भइरहेको छ। त एउटा कुरा मैले अघि पनि भने, म आफ्नो आलोचना रिजर्भेसन सहित त्यो पार्टीमा छु होइन। त मैले तर त्यसलाई एउटा मर्यादाको सीमाभित्र मैले त्यो कुराहरूलाई उठाउँछु होइन। तर यहाँ आलोचना गरेर बसेको छु। तपाईँले यो 3-4 वर्ष अथवा 5-7 वर्षमा मैले लेखेका लेखहरू हेर्नुभयो भने, मैले दिएका अन्तर्वार्ताहरू हेर्नुभयो भने त त्यहाँ जहिले पनि मैले क्रिटिकल्ली कुरा गरेको छु। प्रचण्डले पेश गरेको दस्तावेजका विरुद्धमा अर्को दस्तावेज, प्रति दस्तावेज पेश गरेको पनि देखिएको छ। त मुख्य कुरा लैजाने तर निर्णायक भएन भन्ने कुरा हो कि मूल हाम्रो चाहिँ गुनासो। राजुजी, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, त्यो दस्तावेज भनेको त बाटो नै हो। त त्यो बाटोसँग कोही पनि असहमति नजनाउने, सबैले त्यही बाटो हिँड्ने, त त्यो बाटो हिँडेपछि त त्यसले पुर्याउने त्यही हो नि त। जब तपाईँ चाहिँ पुँजीवादी बाटोमा हिँड्नुहुन्छ भने त्यसले चाटुकारितामा पुर्याउँछ, त्यसलाई त दब्बुपना पैदा गर्छ, त्यसमा नेपोटिजम आउँछ, सबै चिज आउँछ। त मैले त सधैँभरि के भनिरहेको छु भने बाटो नै ठिक भएको छैन। यो जो बाटो जो हिँडिराखेको छ, त मैले हेटौँडा महाधिवेशनमा पनि मैले के भनेको थिएँ भने, निशस्त्र तर जुझारु सङ्घर्षको बाटो लिनुपर्छ। अब हामी हिंसात्मक सङ्घर्षमा पनि अहिले जानु हुँदैन। जीवनशैलीको पनि कुरा उठाएको थियो हेटौँडामा। स्वाभाविक रूपमा जीवनशैली त कहाँ पुग्यो। त हिंसात्मक सङ्घर्षमा पनि जानु हुँदैन अहिले। यसले किन समाजले यसलाई अहिले माग गरेको छैन, यसलाई स्वीकृति दिँदैन। र तर फेरि सबै सङ्घर्षलाई परित्याग गरेर अब समाज परिवर्तनको एजेन्डा सकियो। अब त के भयो त भन्दाखेरि चुनावदेखि चुनावसम्म, चुनाव जित्ने कुरा मात्रै, देश बनाउने अवस्था के अरे मौकाको पनि त हो नि त। तपाईँ सत्तामा किन गएको भन्दा जनताका समस्याहरू सम्बोधन गर्न भन्ने भन्नुहुन्छ होइन। सम्बोधन गर्ने अवस्थामा होइन कि यो व्यवस्थामा त यस्तै हो भाइ, यसरी खाने हो, यसरी नै गर्ने हो, अघिल्लोले गरेको थियो मैले नै गर्दैछु भने जस्तो गरिरहेछ अवस्था। सुन्नु त, त्यसैले अब स्वाभाविक रूपमा त्यहाँ पनि पार्टिसन छ। केही मान्छेहरू त्यसरी चाहिँ च्युत पनि भएका छन्, त केही इमान्दार मान्छेहरू पनि छन् होइन। तिनीहरूले कन्टिन्यू फाइट। इमान्दार त औँला पनि गल्न नपाइने भयो कि। त एउटा कुरा त के छ भने, इमान्दारलाई चाहिँ इमान्दारिता प्रिभेल गर्ने, इमान्दारलाई मान्छेले प्रोत्साहित गर्ने खालको वातावरण पनि कमजोर छ कि जस्तो लाग्छ। समाज पनि त्यस्तो छ, कमजोर छ। किनभने जस्तो भन्नुहोस्, म 4 वर्षदेखि मैले अब केही राम्रो गर्न सकिनँ होला, तर यति हो कि म 4 वर्षदेखि सभासद MP छु होइन, त्यहाँ झापाबाट। त मैले 1 रुपियाँ पनि 1 कप चिया पनि सार्वजनिक पैसा खाएको छैन। म चुनौती दिएर भन्न सक्छु। कसैले पनि मलाई प्रमाणित गर्दैन। तपाईँ सन्त हुनुहोस्, तपाईँ जङ्गल पस्नुहोस्, त्यसको के अर्थ छ भने तपाईँ त नेता हुनुहोस्, काम गरेर देखाउनुहोस्, जनताको समस्या समाधान गर्नुहोस्, अपेक्षा त्यो हो नि। नै। अब त्यो सबै थपिएर के आउँछ भने, नेता भएपछि त केही गरेर गुङ्गर आफू पनि खा, हामीले पनि ल्याइदिए भनेका विरुद्धमा त विद्रोह गर्ने कम्युनिस्ट बन्नुभयो नि त। हो, त त्यसैले के हो भने, त त्यो कुरा अननोटिस जान्छ। यहाँ तपाईँ हेर्नु होला, धेरै राम्रा कामहरू, समाजका धेरै राम्रा कामहरू चाहिँ त्यसको सूचनै हुँदैन। जस्तो पत्र पत्रिका तपाईँ पल्टाएर हेर्नुहोस् होइन,
तर नगर्ने जस्तो भएर पनि होला। मैले त्यहाँ तपाईँ नेपाल टिभीमा हुँदा म मन्त्री हुँदाखेरि पनि तपाईँसँग मैले भनेको थिएँ कि पोजिटिभ चिजहरू किन आउँदैन, राम्रा काम पनि त समाजमा भइरहेका छन् नि त। तर सबैलाई के दौड छ भन्दाखेरि सबै गरेर भयो भने भन्छन् कि मान्छेले, किन भन्दैनन् भने विकृति विसङ्गति खाएको धेरै, पेट बढेको धेरै देखिएको छ, तपाईँले उपवास कति बन्नुभयो भनेर कसले गन्छ भने कि हामी सबैको यहाँसम्म मिडियाको पनि धारणा के भयो भने सनसनी खोज एकदम सेन्सिटिभ कुरा ल्याइदिने होइन, नेगेटिभ कुरा ल्याउनु हुँदैन भने ल्याउनु पर्छ। ठुला ठुला पदमा बस्ने मान्छेहरूको नेगेटिभ कुरा अलि काकीजी अलि बढ्ता बुनागत रूपमा हामी जाउँ है, अहिले अब सायद समय कम छ। तपाईँहरूको पार्टीमा प्रचण्डजीले 30-32 वर्षदेखि सत्तामा हुनुहुन्छ, 1 नम्बरमा हुनुहुन्छ। उहाँ संरक्षक बन्न सक्ने, उहाँले अरू मान्छेहरूलाई ल आऊ अब तिमीले चलाऊ भन्न सक्ने, यो हाम्रो संरक्षक भएर बस्छु, अब मेरा भाइ छोराहरूले चलाउँछन्, दाजुभाइले चलाउँछन्, कमरेडहरूले चलाउँछन् भन्न सक्ने अवस्था तत्काल आउन सक्ने सम्भावना देख्नु भएको छ तपाईँले? मैले अघि नै भने राजनीतिमा त्यो हुँदै हुँदैन है, देखिन्छ त पुँजीवादीहरू पार्टीहरूले गरेका छन् कहिले ठाउँमा त्यस्तो। बरु सुन्नुहोस्, राजनीतिमा त राजा भएको देशमा पनि राजाले चाहिँ क्रियापुत्री बस्नु पर्दैन थियो क्या, किनभने त्यो उता क्रियापुत्री बस्न जाँदा यहाँ अर्कोले उसिट्याउँछ भनेर यो पोलिटिकल लडाइँ हो हेर्नुहोस्। त्यसैले मैले सुरुदेखि नै भने यहाँ कोही अपेक्षा पनि नगरे हुन्छ, त्यसो भए यहाँ कोही भीष्म छैन। भीष्मले चाहिँ नातिलाई बोलाएर सिकाए मलाई ढाल्ने तरिका होइन, तर यहाँ कोही भीष्म छैन। त्यसैले नयाँ पिँढीले पुरानो विचारलाई प्रतिस्थापन गरेर अगाडि आउनुपर्छ। तपाईँहरूको पार्टी अलि बढ्दा पहिला बढी प्रश्न गर्थ्यो, विद्रोह गर्थ्यो, विकृतिका विरुद्धमा लड्न तयार हुन्थ्यो। अहिले तपाईँहरू ठाउँमा हुनुहुन्छ, जवाफ दिने ठाउँमा, तपाईँहरू जवाफ दिन अहिले धेरै चाहनु भएको छैन। तपाईँ आज आउनुभयो धेरै पछि, तपाईँको पार्टीको नेताहरू अहिले जवाफदेहिता शून्यताको अवस्थामा पुग्नु भएको छ। सरकारमा अरू पार्टीका बारेमा भनौँला, तपाईँहरूको पनि के छ भने सत्तामा भएका मन्त्रीमा भएका मान्छेहरू जवाफ दिन तयार छैनन्। तपाईँहरूमा पनि त्यो जवाफदेहिता कहीँ न कहीँ हराएको अथवा जवाफ दिन नपरे हुन्थ्यो भन्ने एउटा सामन्ती सोच शैली सत्तामा पुगेपछि आउँदो रहेछ, अहिले देखियो त्यही। नै अब यो कुरालाई स्वीकार गर्नुपर्छ कि हामीले अरूलाई पनि क्रान्तिकारीकरण गर्नुपर्नेमा हामी पनि अरूबाट नै प्रदूषित हुँदै गयौँ। हामीले जस्तो त्यसको कारण के हो त भन्दा नेपालको त्यो कुरा सत्य हो, हामी जवाफ दिन त्यति तयार छैनौँ। अझ म त्यसमा के थप्छु भने हामीले सुरुमै 63-64मा आउन साथै पहिलो कुरा चाहिँ सोचमा परिवर्तन ल्याउनको निम्ति हाम्रो ध्यान शिक्षातिर जानु पर्थ्यो। शिक्षा, स्वास्थ्य अथवा अरू विकास मुख्य कुरा त होइन, मुख्य कुरा धारणालाई बदल्ने भन्ने त शिक्षाले हो होइन। तर अहिले पनि पाठ्यक्रम तपाईँले हेर्नुभयो भने त्यही पितृसत्तात्मक इत्यादि नै छ। त हाम्रो तपाईँले भने जस्तै होइन र जनताले नचाहे जस्तो हाम्रो ध्यान चाहिँ अन्त गयो, अरू चाहिँ स्नो पाउडरको राजनीतितिर चमक झमकतिर गयो, तर मुख्य बेसिक जहाँ परिवर्तन ल्याउनुपर्छ त्यतातिर नगएको। एकदम छोटो छोटो सक्नु मन लागिरहेछ मलाई। जस्तो कि अब तपाईँहरूको पार्टीको पदाधिकारी समेत अहिलेसम्म नगरिकन सबैलाई आसमा दौडाइराख्ने खालको देवाजी त्यही गरिराख्नु भएको छ काङ्ग्रेसमा, ओलीजीको पनि त्यस्तै छ, अरू त्यस्तै छ होइन। तपाईँले प्रवक्ता नियुक्त गर्नुभयो महराजीलाई, त्यो एउटा बिम्बको रूपमा के तपाईँहरू जवाफ दिन चाहनुहुन्न भन्ने कुराको एउटा उदाहरणको रूपमा हामी जस्तो पत्रकारले लिइरहेको छौँ। त्यो सत्य हो नि, सही हो नि, तपाईँलाई त्यस्तो लाग्छ? सम्भवतः तपाईँले भोलि सबै पदाधिकारीहरूको नाम सुन्न पाउनुहुन्छ। प्रवक्ता यस्तो ल्याउनु भयो प्रचण्डजीले जो चाहिँ बाहिर गएर केही जवाफ दिन चाहनुहुन्न। आजसम्म मैले एउटा अन्तर्वार्ता दिएको देखेको छैन प्रवक्ता नियुक्त भएपछि। यस्तो पनि हुन्छ कम्युनिस्ट पार्टीको नेता प्रवक्ता? तपाईँहरूले बोलाउनु भएन कि? होइन, हामी त पछि लागेर लागे, तपाईँलाई मैले कति पछि लागेर आउनुभयो आज होइन? भनेको यो अवस्था छ भनेको जवाफदेहिताको कति दारुण भोलि कारुणिक भोलि पदाधिकारीहरूको नाम सुन्न पाउनुहुन्छ। अब माओवादी पार्टी पनि एउटा कुण्ड जस्तो, त्यो निकास नभएको कुण्ड जस्तो, गतिशीलता नभएको बुढो पार्टीमा परिणत भयो भन्ने भन्दाखेरि तपाईँलाई लाग्दैन त्यो सही हो? अब तपाईँकै शब्द त म किन बोल्छु र, तर म यति त निश्चित भन्छु कि हाम्रो पार्टी पनि गतिरोधको शिकार भएको छ र विचारमा उन्नत हुन जरुरी छ। हाम्रो पार्टी वैचारिक रूपमा उन्नत हुन जरुरी छ। तपाईँले 74 सालको ठिक्क निर्वाचन अगाडि एउटा अन्तर्वार्ता मैले हिजो हेर्दै थिएँ तपाईँको आउने भनिसके पछाडि, त्यहाँ काङ्ग्रेस सत्तामा रहिरह्यो भने हाम्रो परनिर्भरता बढ्छ, हामी अपाङ्ग हुन्छौँ, कम्युनिस्टहरू सत्तामा आए भने चाँडै नै आत्मनिर्भर हुनेछौँ भन्नुभएको रहेछ कि?
कम्युनिस्टहरू सत्तामा आए 2/3 सहित देखियो कि त्यही आशामा नै हामीले 2/3 सरकार पनि मतलब जनताले पनि त्यही आशा गरेका थियो, मैले पनि त्यही आशा गरेको थिएँ जनता सँगसँगै। तर सरकारमा आइसकेपछि किसान मजदुरको कुरा छोडेर राम कहाँ जन्मिएको हनुमानको पुच्छर कति लामो थियो भन्नेतिर खोज्न थाल्यो हाम्रो नेताले, त्यसले गर्दा बिग्रियो। अनि अर्को कुरा के भन्नुभएको रहेछ भने त्यति बेला प्रश्नकर्ताले के भन्नुभएको थियो भने कम्युनिस्ट आयो भने रुन पनि पाइँदैन भनेर भन्नुभएको थियो, तपाईँहरू आयो भने त रुन पनि पाइँदैन अरे भनेर भन्दाखेरि तपाईँले के जवाफ दिनुभएको रहेछ भने देवाजीले त्यो उल्टो भन्नुभएको हो, कम्युनिस्ट आयो भने त रुनै पर्दैन त्यस्तो दिन आउँछ भन्नुभएको थियो अहिले, रुनु पर्ने दिन आयो अहिले। त वास्तविक कम्युनिस्ट पार्टी आएको दिन रुनु पर्दैन। अब तपाईँ झापा क्षेत्र नम्बर 1 मा फेरि चुनाव लड्नुहुन्छ? म गएर जनतालाई सोध्छु। अब निर्वाचन त धेरै छैन, म त्यहाँ गएर अब ठाउँ ठाउँ चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न, जनताको प्रतिक्रिया के छ? म जनतालाई गएर सोध्छु पहिला कुरा होइन, म लड्ने नलड्ने भन्दाखेरि। अब किनभने अब मैले त्यस्तो जान्ने गरी कुनै विराम गरेको छैन। अब म त त्यहाँको अहिले त सिटिङ एमपी हुँ, त्यसले गर्दा म एकचोटि जनतासँग सोध्छु। जित्न सक्ने अवस्था कतिको छ? पहिलाको जतिको अनुकूलता प्रतिकूलता के लाग्छ तपाईँलाई? अब जिताउने जनताले हो होइन, अब जनतासँगै सोधेर चाहिँ यो कुराहरू भन्न सकिन्छ। तपाईँहरूको पार्टीका नेताहरू समेत भएको हिजो अस्ति फोटो देखिरहेको थिएँ, वामदेवजी गएर माधव नेपाल, झलनाथ खनाल, प्रचण्डजी, प्रकाशजी समेतको फोटो देखाएको थिएँ। पार्टी एकताको तयारी अथवा छलफल चलायो भन्ने होइन। वामपन्थीहरू कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ, तर त्यसको लागि एउटा नयाँ बेस तयार गर्नुपर्छ, नयाँ आधार ल्यान्ड गर्नलाई नि। अहिले भनिएका पार्टीहरू एक ठाउँमा आउन सक्ने सम्भाव्यता चुनाव अगाडि कति छ? त्यो आएर पनि त्यत्रो फरक पर्दैन अब, किनभने हामीले तितो अनुभव गरिसक्यौँ नि त। अब त्यो तितोलाई अलिकति फर्काएर हेर्दाखेरि यतापट्टि ओलीजीसँग हुन सक्ने सम्भाव्यता के छ? होइन, गठबन्धन अथवा एकता। जब तपाईँलाई कहीँ पुग्नु छैन भने, तब निर्दिष्ट केही लक्ष्य कार्यक्रम छैन भने त जसको जोसँग जति बेला पनि यहाँ गठबन्धन हुन सक्ने भयो नेपालमा अहिले। किन तपाईँले जानुमै कहीँ छैन भने, अब जानु हुँदा पनि मुक्तिनाथ जाँदाखेरि एक खालको साथी चाहिन्छ, तराईको जनकपुर भ्रमण गर्नु छ भने अर्को प्रकारको साथी चाहिन्छ। तपाईँलाई कहीँ जानुमै छैन, यहीँ टहल्नु छ भने त जोसँग पनि हुनसक्छ। मलाई 1 मिनटभित्र भनिदिनुहोस् कि अहिलेको ढङ्ग ढाँचा नेताहरूको, अहिलेको परिवेश, तपाईँहरूको पार्टीभित्रको वैचारिक बहसदेखि लिएर त्यहाँको शुद्धिकरणको प्रक्रिया समेत हेर्दा माओवादीको भविष्य कति उज्जवल देख्नुहुन्छ एकदम छोटोमा? अब माओवादी भन्नाले यो विचारको भविष्य चाहिँ देख्छु म। पार्टीको यो विचारले एकदमै उन्नत हुनुपर्छ। तर अब सर्पले पनि हेर्नुहोस् काँचुली फेरेर मात्रै अगाडि बढ्छ होइन भनेदेखि जकडिएर सिकुडिएर मर्न सक्ने सम्भावना हुन्छ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सुरेन्द्र कुमार कार्की, राम कार्की पनि भनिन्छ उहाँलाई, पार्थ पनि उहाँको पहिलाको नाम थियो। उहाँसँगको यो सिधा प्रश्न आजलाई यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।